नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा। अनि आज चाहिँ म यो खसीको भुटुवाको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिदिनुस् है। ल त सुरु गरौँ यो रेसिपी बनाउन। सबैभन्दा पहिला एउटा भाँडामा पानी यसरी उमाल्नु पर्छ र त्यो पानी उम्लेपछि मैले एउटा तेजपत्ता राखे अनि एउटा स्टार एनिज पनि राख्दैछु, यो अप्सनल हो। अनि सानो दालचिनी पनि एड गरे। सँगसँगै मैले यहाँ 2वटा सुकमेल पनि राख्दैछु र 2वटा ल्वाङ पनि एड गरे र थोरै बेसार। र सँगसँगै मैले यो पानीमा 1 टीस्पून चाहिँ नुन पनि एड गर्दैछु। र अब यो उम्लिँदै गरेको पानीमा चाहिँ मैले एकदमै राम्रोसँगले धुएर सफा गरेको यो खसीको भुडीलाई उसिन्न गइरहेको छु। यो खसीको भुडी चाहिँ 1 केजी छ र यो उसिन्नको लागि तपाईहरुलाई 30 देखि 45 मिनेट लाग्न सक्छ। एकदमै राम्रोसँगले यसलाई उसिनेर पकाउन पर्छ। र अर्को चाहिँ मैले यहाँनिर हाफ केजी मिक्स गरेर मुटु र कलेजो लिएको छु। यो काटेर रेडी छ। अब यसलाई चाहिँ उसिन्नु पर्दैन। कतिजनाले उसिन्छ, यदि तपाईहरुले पनि चाहनुभयो भने उसिन्नु सक्नुहुन्छ, तर म चाहिँ उसिन्दिन यहाँनिर। र यसलाई चाहिँ तपाईहरुले काटेर रेडी गरेर साइडमा राख्न सक्नुहुनेछ। र अब यो मैले भुडी उसिनेको 45 मिनेट भइसकेको छ। अब चाहिँ म ग्यास अफ गर्दैछु। अब यसलाई मैले निकालेर बोलमा राखेँ। काट्न अगाडि अलिकति सेलाउन जरुरी छ, नभए तातो तातो काट्नु भयो भने तपाईहरुले हात पोल्नुहुन्छ। त्यही भएर अलिकति सेलाएपछि मात्रै काट्नु होला। मसलामा चाहिँ मैले यहाँनिर तातो प्यानमा 1 टीस्पून जिरा राख्दैछु। 1 टीस्पून मैले यहाँनिर धनिया पनि राखेँ र 1 टीस्पून यहाँनिर मैले टिम्बुर पनि राख्दैछु। यो टिम्बुर एकदमै जरुरी छ यो भुटुवामा। 6-7 वटा सुक्खा खोर्सानी मैले यहाँनिर एड गर्दैछु। तपाईहरुलाई पिरो कतिको मन पर्छ त्यही अनुसार तपाईहरुले खोर्सानी लिन सक्नुहुन्छ। र अब यी सबै सामग्रीलाई चाहिँ एकदमै राम्रोसँगले ड्राई रोस्ट गर्नुपर्छ। र अब यो मसलाहरु पनि एकदमै राम्रोसँगले भुटिसकेको छ। अब ग्यासलाई अफ गरेर यसलाई पनि म सेलाउनको लागि एउटा प्लेटमा ट्रान्सफर गरेर राख्दैछु। मसला यहाँ सेलिसकेको छ र मैले यो मसलालाई मिक्सर ग्राइन्डरमा पिस्न गइरहेको छु र फाइन पाउडर बनाएर रेडी गर्नु होला। मसला पनि पिसेर रेडी भइसकेको छ र मैले भुडीलाई पनि काटेर रेडी गरिसकेको छु। अब यसलाई पकाउनको लागि मैले यहाँनिर तातो कराईमा 3 टेबलस्पुन तोरीको तेल तताउँदैछु। अब यो धुवा आउँदै गरेको तेलमा मैले 2वटा तेजपत्ता राखेँ, 3वटा चाहिँ ल्वाङ राख्दैछु, 2वटा सुकमेल पनि राखेँ। अब यो काटेको भुडीलाई पनि एड गरिदिने। अब यो राखेको भुडीलाई तपाईहरुले टाइममा चलाउँदै गोल्डन ब्राउन हुइन्जेलसम्म फ्राई गर्नुपर्छ। ल हेर्नुस् त यो भुडी एकदमै राम्रोसँगले भुटिएको छ, गोल्डन ब्राउन पनि देखिन थालिसकेको छ। र अब चाहिँ यसमा म यो अघि रेडी गरेको मुटु र कलेजोलाई राखेर फेरि यसलाई पनि राम्रोसँगले भुट्दैछु। अब यो मुटु र कलेजो पनि एकदमै राम्रोसँगले भुटिसकेको छ र अब चाहिँ यो मैले अघि पिसेर रेडी गरेको मसला राख्दैछु। थोरै बेसार पनि राखेँ। सानो साइजको प्याज एउटा यसरी लामो लामो गरेर काटेको छु, यो पनि राखेँ। सँगसँगै 1.5 टेबलस्पुन चाहिँ मैले यहाँनिर पिसेको अदुवा लसुन पनि एड गर्दैछु। सँगसँगै मैले यहाँनिर 2वटा लामो लामो हरियो खोर्सानी पनि राखेको छु। तपाईहरुलाई मैले अघि नै भनिसकेको छु, पिरो बेसी कम्ती तपाईहरुले गर्न सक्नुहुन्छ। यति सामग्रीहरु राखिसकेपछि फेरि एकपल्ट राम्रोसँगले चलाएर मिक्स गर्नुपर्छ। राम्रोसँगले मिक्स पनि भइसकेको छ। अब चाहिँ यसमा मैले टमाटर एड गरे।
नुन स्वाद अनुसार राख्दैछु र यो नुन राख्दाखेरि चाहिँ अलिकति याद गरेर राख्न पर्छ किनभने मैले अघि भुडी उसिन्दाखेरि पनि नुन एड गरेको छु। नचलाइकन मैले यसलाई कभर गरे। अब यो कभर गरेर म 15 मिनेट पकाउँदै छु र 15 मिनेट पनि भइसक्यो। हाई फ्लेममा फेरि म यसलाई चलाउँदै भुट्दै छु। हाई फ्लेममा चलाउँदै एकछिन भुटिसकेपछि 1 टीस्पुन मैले यहाँनिर गरम मसला एड गरेँ। मैले चाहिँ यो रक्ती नराखिकन बनाएको भुटुवा हो र यदि तपाईहरु रक्ती राख्न चाहनुहुन्छ भने चाहिँ गरम मसला एड नगरिकन पहिला तपाईहरुले रक्ती राखेर राम्रोसँगले भुट्न पर्छ। रक्ती पाकिसकेपछि मात्र तपाईहरुले गरम मसला एड गर्ने हो। र यहाँ चाहिँ मैले रक्तीको बदलामा सोया सस एड गर्दैछु। यो चाहिँ डार्क सोया सस 1 टेबलस्पुन एड गरे। हल्का मैले अलिकति कालो कालो कलर देखाउनको लागि मात्र यो एड गरेको हो। यदि तपाईहरु रक्ती राख्न चाहनुहुन्न तर रक्तीको कलर भएको खानुहुन्छ भने यो राम्रो अप्सनल हो। तपाईहरुले अलिक धेरै डार्क सोया सस राख्नु भयो भने राम्रो कलर दिन्छ रक्तीको जस्तै। र यहाँ मैले चाहिँ 1 टेबलस्पुन मात्रै एड गरेर तपाईहरुलाई देखाउँदै छु र एकदमै राम्रो कलर पनि आएको हुन्छ र टेस्ट पनि अलिकति एन्हान्स गर्ने काम गर्छ यो सोया ससले चाहिँ। र अब चाहिँ तपाईहरुले ग्यासलाई अफ गरेर यो धनिया पत्ता एड गरेर सर्भ गर्न सक्नुहुनेछ। तातो तातो भुटुवा चिउरा दशैंमा सर्भ गर्नुहोला। अनि कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छिटै रूपमा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।